लागि नयाँ नियुक्त राजदूत दीपक धितालज्यू हाम्रो सामने हुनुहुन्छ, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। आज तपाईँको औपचारिक मेरो विचारमा दोस्रो कार्यक्रम हो यो सुजरामको लागि, जुन नेपाली समाजको लोसार कार्यक्रममा आउँदा कस्तो अनुभूति भइरहेछ? मैले यो एउटै थलोमा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यत्रो ठुलो सङ्ख्यामा भेट्न पाएँ। स्विजरल्यान्डमा जति नेपालीहरू हुनुहुन्छ, सानो समुदाय छ तर अत्यन्त प्रेमपूर्वक बसेको राम्रो समुदाय छ भनेर चाहिँ सुनेको थिएँ। त्यो चाहिँ आज प्रत्यक्ष आफ्नो आँखाले देख्न पाएँ र सबैसँग इन्ट्राक्सन गर्न पाएँ, अत्यन्त खुसी छु म। अनि नेपाल चाहिँ नि अब बहुभाषिक, बहुधार्मिक, बहुजातिले बसेको चाहिँ बसोबास गरेको मुलुक हो। त्यहाँ हाम्रा विशिष्ट परम्पराहरू छन्, संस्कृतिहरू छन्। त्यसलाई नेपालीहरू जहाँ जहाँ जानुहुन्छ त्यहाँसम्म पुर्याउने प्रयास गरिराख्नु भएको छ। त्यसको चाहिँ टटकारो नमुना चाहिँ यहीँ पनि देखियो। स्विजरल्यान्डमा सानो समुदाय भए पनि लोसारको जुन आनन्द लिन पाइयो, जुन किसिमको माहौल यहाँ बन्यो, त्यो देखेर चाहिँ म नेपालीहरूले आफ्नो मदरल्यान्डलाई जहाँसुकै बसे पनि कति माया गर्नुहुन्छ भन्ने चाहिँ नि एउटा प्रत्यक्ष प्रमाण पनि यो मैले पाएँ। अनि त्यसरी नै आपसी प्रेम सद्भावबाट चाहिँ नेपालीहरूले प्रगति गर्दै जाउन्, यही हेरौँ। यसलाई चाहिँ यसैको लागि नै हामी यहाँ चाहिँ एउटा प्रतिनिधित्व गरेर यहाँ आएका छौँ। हुन त अब जेनेभा भनेको यो मल्टिलाटरल डिप्लोमेसीको हट सिट हो, धेरै समय चाहिँ यस्तै मिटिङहरूले हामीलाई खान्छ, र पनि चाहिँ बाँकी रहेका बच्चे खोजेका समयहरू, छुट्टीका दिनहरूमा नेपालीहरूले कार्यक्रम गर्दाखेरि हामी साथ दिन्छौँ। त्यसलाई चाहिँ अघि बढाउनलाई साथ लिएर कार्यक्रमहरू गर्न पनि हामी तयार छौँ। यही तरिकाले यसरी चाहिँ अघि बढोस्, यही नै हाम्रो कामना छ। आज सन्दर्भ लोसार भएर हामी हजुरसँग भेटघाट भए पनि एउटा महत्त्वपूर्ण कुरा चाहिँ स्विजवासी नेपालीहरूलाई एक त सोध्नै मन लागेको थियो कि यो एमआरपीको विषयमा एकदमै महत्त्वपूर्ण छ। अहिले कहिलेदेखि नोभेम्बरदेखि एमआरपीको हुनैपर्ने, अरू चाहिँ अन्त्य हुँदैछ भन्ने छ, यसको बारेमा छोटो केही जानकारी गराइदिनुहुन्छ कि? यो सही कुरा हो। अब हामी चाहिँ एमआरपीको रेजिममा सुरु गरे त 2010 हो। अब 2015 नोभेम्बरबाट चाहिँ पुरानो चाहिँ हस्तलिखित राजधानी फेज आउट हुन्छ, अनि जसोसँग मेसिन रिडेबल पासपोर्ट छ उसलाई मात्रै ट्राभल गर्न सहज पर्छ।
त्यसो हुँदाखेरि चाहिँ नि नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा हुनुहुन्छ पासपोर्ट लिएर चाहिँ नि बस्नु भएको छ, पुरानो पासपोर्ट हस्तलिखित पासपोर्टलाई चाहिँ नि अब जतिसक्दो छिटो सम्भव हुन्छ यहीँबाट नभए काठमाडौँ जाँदाखेरि दिए गरेर हुन्छ त्यहाँदेखि त्यसलाई आउँदो छ सात महिनाभित्रमा चाहिँ रिप्लेस गरेर ढुक्क भएर बस्नुहोस् भन्ने चाहिँ त्यो मेसेज म दिन चाहन्छु। कतिपय स्विचबाज नेपालीले चाहिँ एमआरपी लिन नेपाल दूतावास दिनेबाट गाह्रो छ, बहुत झन्झट छ भन्छन्, के हो त्यो? झन्झट छैन, अब के हुन्छ भने यसको बनाउने जुन फ्याक्ट्री भन्नुहोस् अथवा जे भन्नुहोस् त्यो चाहिँ काठमाडौँमा रहेको पासपोर्ट डिपार्टमेन्ट मात्रै हो, त्यहीँ मात्रै गएपछि बन्छ। अब यहाँबाट फर्म सङ्कलन गर्नु पऱ्यो, काठमाडौँसम्म पठाउनु पऱ्यो, त्यहाँ बन्नु पऱ्यो, बनेर फेरि चाहिँ नि प्रक्रिया पुर्याएर चाहिँ नि त्यहाँ यहाँ आउनु पऱ्यो, आएर वितरण गर्नलाई समय चाहिँ अलिक लाग्छ, हामीले चाहेर पनि त्यसलाई समय कटौती गर्न सकेका छैनौँ। अब त्यसले गर्दाखेरि चाहिँ नि समयमै आफ्नो एप्लिकेसन दिनुभयो भनेदेखि चाहिँ अब यो प्राप्त हुन्छ, सुनिश्चित भएर बस्न सकिन्छ। हाम्रो सामुन्ने हुनुहुन्छ नेपाली पहिलो तारा दीपक लिम्बुजीऊ। दीपक लिम्बुजी यहाँलाई स्वागत छ। धन्यवाद। र अहिले सम्पूर्ण नेपाल स्विस .com हेरेर बसिराख्नुभएका मेरा आदरणीय दर्शक श्रोतामा हार्दिक नमस्कार र ढिलै भए पनि 2015 को चाहिँ शुभकामना। आज स्विजरल्यान्डमा एकदमै हिउँ परिरहेको थियो, हिउँ परेको माहौललाई पनि उहाँले तताएर रमाइलो गरिदिनु भयो, त्यसमा तपाईँसँग के जस्तो जादु छ? फर्स्ट अफ अल त सम्पूर्ण आयोजकज्यू हाम्रो यो स्विजरल्यान्डमा गुरुङ शेर्पा तामाङ जुन समाज एउटा समुदायले चाहिँ जुन आज हामी आएको उपलक्ष्यमा प्रोग्रामहरू अर्गनाइज गरिदिनु भयो त्यसको लागि विशेष उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हतारमा भए तापनि केही अब एउटा कार्यक्रमको एउटा आयोजना एउटा राम्रो एउटा म्यानेजमेन्ट भएको कारणले गर्दाखेरि सम्पूर्ण आइदिनु भयो नेपाली दर्शक श्रोताहरू। अब हाम्रो जादु भन्दा पनि विशेष उहाँहरूको माया हो, एउटा नेपालबाट हाम्रो राष्ट्रिय कलाकारहरू आउनु भएको छ तसर्थ हामी एउटा कलाकारलाई माया गर्नुपर्छ सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हामीले पनि सम्पूर्ण एउटा सक्दो कोसिस गरेका छौँ, अब अरू मूल्याङ्कन त उहाँहरूको। तपाईँको यो युरोप पहिलो टुर हो नि? पहिलो टुर हो र अगाडिको केही कुराहरू जोड्न चाहन्छु। हामी खास युरोप टुरको लागि चाहिँ जुन बेल्जियममा विशेष पहिलो प्रोग्रामको आयोजना जुन एउटा संयुक्त किरात समाजले गर्नुभएको हो त्यस कारणले गर्दाखेरि बेल्जियमको साथसाथै होल्यान्ड लगायतका अब का ठाउँहरूमा प्रोग्राम गर्ने क्रममा आज स्विजरल्यान्ड भोलि जर्मन लगायत हुँदै फेरि हामी 8-9 प्रोग्राम गरेर नेपाल फर्किने कार्यक्रम छ हजुर। अनि तपाईँलाई अब स्विजरल्यान्ड चाहिँ कस्तो लाग्यो? अत्यन्तै राम्रो रमाइलो लाग्यो, यहाँ आए हाम्रो देशको अत्यन्तै याद आयो। यहाँ कति कुराहरू आर्टिफिसियल लाग्न सक्छ तर एउटा हाम्रो देशमा चाहिँ अत्यन्तै एउटा नेचुरल एउटा भएको कारणले गर्दाखेरि त्यो कुरोहरूलाई हामीले एउटा सम्भार एउटा संरक्षण त्यही किसिमको व्यवस्था पनि मिलाउन सक्यौँ भने स्विजरल्यान्ड त अभियसली राम्रो छँदै नै छ तर योभन्दा पनि अझ राम्रो हुनसक्छ कि भन्ने किसिमको एउटा मैले पनि एउटा ज्ञान पाएँ र यही सन्देश चाहिँ म गएर फेरि हाम्रो नेपालमा हाम्रो राष्ट्रमा चाहिँ म सुनाउन चाहन्छु। मनुजी स्वागत छ यहाँलाई। थ्याङ्क यू, धन्यवाद। तपाईँलाई पहिलो कुरा त कस्तो लाग्यो स्विजरल्यान्ड? मलाई एकदम रमाइलो लागेको छ, होइन मैले जे सोचेको थिएँ त्योभन्दा धेरै फरक, मलाई नेपाल स्विजरल्यान्डभन्दा पनि नेपाल चाहिँ जस्तो फिल गरेको छु, होइन मैले पहिला देखेको त धेरै अरू ठाउँतिर जाँदाखेरि चाहिँ अब हरेक छ नि जस्तै नेपाल भन्दा धेरै फरक पाइन्छ तर स्विजरल्यान्ड चाहिँ झन्डै झन्डै नेपाल जस्तो, होइन त्यसले गर्दा एकदम रमाइलो भइरहेछ। तपाईँको युरोप टुरमध्ये तपाईँलाई सबभन्दा रमाइलो लागेको ठाउँ चाहिँ कुन हो? मलाई युरोप टुर मेरो यो पहिलोपल्ट हो, होइन त्यसले गर्दाखेरि मलाई एकदम स्विजरल्यान्ड एकदम राम्रो लाग्यो। तपाईँ स्विजरल्यान्डै भएर स्विजरल्यान्ड लाग्यो भने त होइन नि? हजुर, स्विजरल्यान्डमै भएर स्विजरल्यान्ड राम्रो लाग्यो भने त होइन? होइन होइन, एकदम सरी होइन, मैले एकदम निष्पक्ष भन्नुपर्दाखेरि एकदम स्विजरल्यान्ड एकदम आई लाइक, एकदम राम्रो ब्युटिफुल प्लेस। अनि तपाईँ गायन क्षेत्रमा प्रवेश गर्नुभयो धेरै भयो? 2054 हो मेरो। तपाईँको एउटा पपुलर गानाहरूमध्ये तपाईँलाई मनपर्ने गाना चाहिँ छोटो गाइदिनु नि त।
म स्पेसली लिम्बू सिंगर हो होइन त्यसले गर्दाखेरि मेरो अलिकति चलेको गीत त अघि पनि गाएको थिएँ होइन कहाँको सोर्टिनी यो चाहिँ यस्तो छ कहाँको गायिका मेलेना राईजी हाम्रो सामु हुनुहुन्छ स्वागत छ मेलेनाजी थ्याङ्क यू म एकदमै चाहिँ अब यस्तो ब्युटिफुल कन्ट्री स्विजरल्यान्ड जस्तो चाहिँ एउटा ड्रिम नै हो क्या यो चाहिँ एउटा मेरो होइन र म चाहिँ यहाँ आएर चाहिँ एउटा अब एक दुईवटा प्रस्तुति दिन पाउँदा चाहिँ धेरै नै खुसी लागेको छ त्यो पहिलो कुरा भयो होइन र दोस्रो कुरा चाहिँ अब हाम्रा दर्शकहरू चाहिँ एकदमै रमाइलो गरेर चाहिँ हाम्रो गानालाई चाहिँ सपोर्ट गरिदिनु भयो उहाँहरू आफू छमछमी नाचिदिनु भयो स्टेजमा है त्यसको लागि पनि एकदमै चाहिँ म खुसी चाहिँ व्यक्त गर्नै सक्दिनँ एकदमै रमाइलो भयो चाहिँ साँच अनि तपाईँलाई स्विजरल्यान्ड चाहिँ कस्तो लाग्यो खास स्विजरल्यान्ड एकदमै राम्रो एकदम नेचुरल ब्युटीले भरिपूर्ण क्या लाइक हाम्रो नेपाल पनि एकदम राम्रो छ है तर जस नेपाल र स्विजरल्यान्ड हल्का डिफ्रेन्टमा चाहिँ के छ भन्दाखेरि अलिकति डेभलप्ड अलिकति सिभिलाइज प्लस क्लिन के त्यो चाहिँ डिफ्रेन्ट पाएँ बट जस आफ्नो कन्ट्री एकदमै मिस हुँदो रहेछ स्विजरल्यान्ड यहाँ आएपछि एउटा सोध्नै मन लागेको एउटा क्वेसन चाहिँ के छ भने अहिले उदाउँदै गरेको न्यू कमर गायिकाहरूलाई नेपालमा गायन क्षेत्रमा बसेर भनौँ जीवन निर्वाह गर्न पुग्छ पुग्दैन के छ त्यो कुरामा चाहिँ अब अहिले सबैले त्यही ठान्छन् कि अब म्युजिक क्षेत्रमा लागेर अलिकति गुजारा गर्न धेरै गाह्रो नै छ भन्ने छ होइन केही हदसम्म त्यो सही पनि होला बट त्यो अब हामी देख्न सक्छौँ कतिपय कलाकारहरू यसरी नै अहिले पनि एकदमै यही फिल्डमा लागेर आफूले चाहिँ गुजारा गरिरहनु भएको छ होइन सो द्याट अब यो कुरामा म के भन्नु खासै के भन्नै सक्दिनँ आई थिङ्क त्यो चाहिँ अबिलिटीमा पनि भर पर्छ जस्तो लाग्छ मलाई केपेबिलिटी अबिलिटी होइन यदि उसले चाहिँ आफ्नो मनदेखि नै र एकदम लगानी चाहिँ दिएर एकदमै मनदेखि एकदमै धेरै प्र्याक्टिस मेहनत गरेर जस म के यही गर्छु यही मर्छु भन्ने हिसाबले चाहिँ सम्पूर्ण त्यागेर त्यसैलाई एकदमै जोड दिएर जाने हो भने चाहिँ अभियसली दे क्यान लिभ जस्तो लाग्छ मलाई चाहिँ र यस कार्यक्रमको मुख्य आयोजक हाम्रो सामुन्ने हुनुहुन्छ हिराबाल गुरुङजी हिराबालजी यहाँलाई स्वागत छ कार्यक्रममा जङ्गमजी र साथी नेपाल स्विज डट कमलाई धेरै धेरै धन्यवाद समय दिनुको लागि थ्याङ्क यू बिरेनमा गरेको कार्यक्रम चाहिँ एउटा उदाहरणै बन्छ त्यस्तो के त्यस्तो छ तपाईँहरूसित जुन बिरेनमा गरेको कार्यक्रममा चाहिँ उपस्थित त्यस्तै ज्यादा हुन्छ कार्यक्रम मार्फत दिनु खोज्ने सन्देश मेरो विचारमा म्याग्नेट भनेको त्यो हो होइन अब आजको जस्तो यो आजको यो कार्यक्रम छ यो ल्होसार कार्यक्रम जस्तो अब नेपालको अब ल्होसार मनाउने जुन समुदायहरू छन् होइन बेग्ला बेग्लै समयमा मनाउने भए पनि होइन अझ हामी सबै मिलेर एकमुष्ट भएर मनाउने हो भन्ने यो जुन सब यो जुन सोचाइ छ त्यसले जुन मेसेज जान्छ होइन हामी युनिटी इन डाइभर्सिटी जुन भन्ने कुरा छ होइन हो त्यसले जुन सन्देश दिन्छ मेरो विचारमा त्यो सन्देशले सबै साथीभाइहरूले चाहिँ चित्त पुग्छ होइन चाड पनि मनाउने हो रमाइलो पनि गर्ने हो होइन र साथै के भनेदेखि समाज एक ठाउँमा आएर एक हुने मौका छ भने किन गुमाउने मेरो विचारमा त्यस्तो किसिमको सन्देश जान्छ होइन र साथै के भनेदेखि हाम्रो सबभन्दा के अरे राम्रो कुरा के छ भनेदेखि हामीले जहिले एउटा जुन टिम तयार पार्छौँ होइन टिममा कार्यक्रमलाई सफल पार्नुको लागि सबै तत्त्वहरूलाई के एक ठाउँमा ल्याएर होइन जुन हामीमा जुन टिम छ हो त्यो टिममा त्यो खुबी भएको हुनाले पनि होइन कार्यक्रमको आयोजना एकदम योजनाबद्ध तरिकाले होइन र उद्देश्यपूर्ण हुन्छ भएको हुनाले होइन कार्यक्रम सफल हुने मेरो विचारमा एउटा त्यो कारण हुनुपर्छ जस्तो लाग्छ मलाई कतिपय साथीभाइहरूले आएर मलाई पनि सोधेको थिएँ कि हिरा गुरुङ हिरापाल गुरुङ यस्तो एउटा लिडिङ म्यानेजमेन्ट गर्ने पावर भएको व्यक्ति हो एउटा खुबी भएको व्यक्ति हो जसले एउटा कुनै कार्यक्रम गर्दा पनि भव्यताको साथ सफल हुन्छ भने जस्तो उदाहरण आजको पनि भयो भने यस्तो व्यक्ति एउटा सामाजिक नेतृत्व दिएर किन अगाडि बढेको छैन भन्ने गुनासो धेरैको छ के छ तपाईँको आगामी भनौँ योजना सहभागी साथीहरूको सोच प्लस साथीहरूको साथीभाइहरूको साथ भयो भने नि होइन
सामाजिक काम भनेको मेरो अनुभवमा हो मनमा सोच हुन आवश्यक छ हैन भविष्यप्रति एउटा भिजन पनि हुनु पर्यो हैन समाजले हामीले कस्तो किसिमको समाज र के दिन दिन कस्तो किसिमको देन हुनु पर्यो त्यो समाजप्रति भन्ने हैन व्यक्तिगतमा व्यक्तिगत रूपमा त्यस्तो भिजन हुने र यो म्यानेजमेन्टको अलिकति स्किल हुने म होस् इक्स जो भयो जो पनि भए पनि होइन एक्लैले गर्न सक्ने कुरा होइन यो होइन अगाडिको भविष्य योजना जुन कुराहरू छन् होइन साथीहरू साथीभाइहरू सबैले मिलेर होइन हुन्छ किनभने जुन मेरो सोच छ होइन त्यो सोचलाई हुन्छ हिराबुल गुरुङले गर्न सक्छ हिराबुल गुरुङलाई चाहिँ क्यापेसिटी भएको मान्छे हो भिजन भएको मान्छे हो भन्ने सोच राख्नुहुन्छ उहाँहरूको साथ भयो भने अवश्य भविष्यप्रति पनि सबैसित मिलेर एउटा निर्णय गरिनेछ आजको अर्का मुख्य आयोजक हुनुहुन्छ भूमिराज गुरुङजी भूमिजी स्वागत छ यहाँलाई धन्यवाद आजको कार्यक्रम व्यक्तिगत तपाईँले कस्तो अनुभूति गर्दै हुनुहुन्छ सर्वप्रथम त नेपाल स्विचकम धन्यवाद दिन चाहन्छु नेपाल स्विचकम डट कमका सबै परिवार टिमलाई आज सोचे भन्दा पनि धेरै राम्रो भयो प्रोग्राम सबै नेपाली दाजुभाइ दिदीबहिनी आइदिनु भयो लगायत स्विचवासी पनि आइदिनु भयो हामीले एउटा ल्होसार पर्वलाई नेपालको दसैँ तिहार जस्तो राष्ट्रिय पर्व जस्तो गरी चाहिँ मान्नुपर्छ भन्ने हाम्रो मान्यता थियो र त्यही अनुरूप सबै नेपाली दाजुभाइ दिदीबहिनी आएर एउटा सद्भाव सद्भावना जागेर जुन किसिमले हौसलापूर्वक एउटा यो ल्होसार पर्वमा चाहिँ उपस्थित भइदिनु भयो र गुरुङ तामर शेर्पा कम्युनिटीको आयोजनमा जुन हामीले चाहिँ ल्होसार पर्व आयोजना गरेको थियौँ त्यसमा फेरि पनि म स्विचवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रम एकदमै सफल भयो राम्रो भयो